परम प्रभु को शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। भजन संग्रह 118 अध्यायको 8 पद। एरोमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज फेरि पनि तपाईँहरूको अगाडि बाइबलको खण्डबाट हामी केही कुराहरूलाई अध्ययन गर्नेछौँ। आजको शीर्षक रहेको छ परम प्रभु हाम्रो शरण स्थान। बाइबलमा सुरक्षाको वचन यस प्रकारले लेखिएको छ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परम प्रभुलाई जो मेरा शरण स्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। भजन संग्रह 91:9-10 पद। शैतानले संसारलाई आक्रमण गर्दैन भने परमप्रभुको वचनले भन्दैन, तर शैतानले आक्रमण अवश्य गर्नेछ भने वचनले भन्दछ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भने भजन संग्रह 91:10 पदको वचनले तपाईँको परिवारलाई पनि समेट्दछ। प्रियहरू हो, यस वचनले तपाईँको हृदयमा शक्ति प्रदान गरोस्। तपाईँले परमप्रभुलाई आफ्नो शरण स्थान बनाउनु भएकोले तपाईँको घरको नजिक कुनै विपत्ति आउँदैन। विज्ञानले ओखति पत्ता लगाउन नसकेको इबोला, जिका, एड्स जस्तो प्राणघातक भाइरसको विरुद्धको तपाईँ अनि तपाईँको परिवारको सुरक्षा परमेश्वरको प्रतिज्ञा हो। के तपाईँले परमेश्वरलाई आफ्नो शरण स्थान बनाउनु भएको छ? आजको वचनले यही भन्दछ, परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। रचनात्मक रूपमा हिब्रू भाषामा भरोसा शब्दलाई चाकह भनिन्छ, जुन चाहिँ भजन संग्रह 91 अध्यायको शरण स्थान शब्दको मूल शब्द हो। अर्को शब्दमा परमप्रभुलाई आफ्नो शरण स्थान बनाउनु भनेको हरेक कुरामा उहाँमाथि भरोसा गर्नु हो। आफ्नो योजनाहरूमा परमेश्वरको विषयमा व्यक्तिगत जीवनको सन्दर्भमा उहाँमाथि भरोसा राख्नुहोस्। उहाँको अगुवाई र ज्ञानमा भरोसा गर्नुहोस्। उहाँमा हरेक कुरामा भरोसा राखी ढुक्क हुनुहोस्। हाम्रो प्रभु येशु ख्रीष्ट टाढा हुनुहुन्न, निकै टाढा रहनुभएको उद्धारकर्ता हाम्रा प्रभु हुनुहुन्न। उहाँ तपाईँसँग अत्यन्तै नजिक हुनुहुन्छ। जब हामी उहाँको सम्मुख जान्छौँ अनि उहाँको मिठो उपस्थितिमा बास गर्छौँ तब हामी उहाँको सुरक्षा हासिल गर्छौँ। प्राकृतिक रूपमा संसार झन झन अध्यारोतिर ढल्किरहेको छ, तर हाम्रो वरिपरि हेरेर निराश नहुनुहोस्। आफ्नै भित्र हेरेर पनि निराश नबन्नुहोस्। केवल येशूलाई हेर्नुहोस् र उहाँमा पूर्ण रूपमा आराम लिनुहोस्। हस्त, आजको यस वचनको खण्डबाट तपाईँहरू आशिषित हुनुभयो भन्ने कुरा हामी विश्वस्त छौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।